भगवान पनि कति निर्दयी हुन्। हे भगवान, अहिले यो झापामा 3 बालबच्चा छोडेर एकजना हामी जस्तै महिलाले जे होस् उहाँको मृत्यु भयो। त्यस पश्चात बाबा जाँड खाएर बाबालाई लगेर सुधार केन्द्रमा राखिएको रहेछ। आमाले छोडेर गएपछि बिचरा ती 3 बालबालिका बिचल्लीमा परिराखेका रहेछन्। त्यहाँको वडा सरकार नगरपालिका के हेरेर बसिरहेछ? त्यस्तो हुँदा त अहिले धनीको घरमा यो घटना घटेको थियो भने नि वडा नगर दुइटै मिलेर नि गाडीका गाडी सामान लिएर पुग्थ्यो होला। बिचरा त्यो गरिबका घरमा को पुगिदिने? बिचरा त हाम्रो समाजमा छोरो जन्मिँदा 10 पितृ तार्ने जन्मियो भनेर हाई हाई हुन्छ, तर छोरी जन्मिँदाखेरि अब यसले सक्ने भई भन्ने सोच भएका हामी धेरैजना छौँ। तर अहिले 11 नानीले बोर्डर पारी गएर त्यो पनि पुलिससँग रुई कराई गरेर झोलामा सामान ल्याएर बेचेर आफ्ना 2 भाइ र बहिनीलाई खुवाइराखेकी रहेछन्। हामीलाई त थाहा भएन, अहिले सामाजिक सञ्जालमा सबैतिर फैलिरहेछ। उहाँलाई सबैले सक्दो सहयोग माया दिउँ होला, होइन? माया दिनुपर्छ, सहयोग गर्नुपर्छ उहाँ नानीहरूलाई। हे भगवान्, आफन्त पनि सुखमा मात्रै हुँदा रहेछन्, दुःख पर्दा त कोही आउँदो रहेन रहेछ। आफन्तहरूले पनि त्यो नानीहरूलाई साथ सहयोग माया दिन कोही आउनु भएनछ। अहिले एउटी आमाको नाउँमा कठै ती बालबालिकाले दियो जलाएर बसेकी छिन् आमाको सम्झनामा। भन्छौँ हाम्रो समाजमा नारीलाई कति तल पारिएको हुन्छ, तर एउटा नारी बिनाको घर कस्तो हुँदो रहेछ? त्यो ठाउँमा बरु त्यो बाउ मरेर आमा बाँचिदिएको भए पनि त ती छोराछोरी त्यस्तो टुरा हुने थिएनन्। जसरी भए पनि आफूले आधी पेट खाएर भए पनि त ती बालबच्चालाई भोको त राख्दिन थिइन् होला बेलुका। तर अहिले कसैले 2 कति खेर दिएला र खाउँला भन्ने आशमा बसिराखेका छन् ती बालबालिका। आफ्नी आमाको अनुहार हेरेर आमालाई दियो जलाएर यो सम्झिँदा नि भक्कानु छुटेर नआउने को होला? भोलि यी दिन हाम्रा तपाईँ हाम्रा घरमा पनि त नपर्ला भन्न सकिँदैन। हे भगवान्, ती बच्चाहरूलाई सुरक्षित साथ तिनीहरूको रक्षा गरिदेऊ, कल्याण गरिदेऊ हे भगवान्।